समारामा राष्ट्रपति नागप्रसाद साउत लगायत सरकारका उच्च पदस्थ पदाधिकारीहरुले समेत उपस्थिती रहेको भने नवनियुक्त राजदूतलाई ओटल रेडिसन देखि राष्ट्रपति भवन सम्म रिलायन्स साइटक पग्निमा सवार गराईको राष्ट्रपति कार्यालय जारी विज्ञप्तिमा जनाएको स्वाम प्रति सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक संख्या नपुग्दा नबसी स्थगित भएको बोलाएको संसदीय समितिको बैठक संख्या नपुगेपछि स्थगित गरिएको भने आजको सार्वजनिक लेखा समितिको बैठकमा बेरुजु परीक्षण वा सम्परीक्षण सम्बन्धमा छलफल हुने विषय राखिएको थियो संसदीय समितिको नेतृत्व चयन हुन नसकेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बैठक बहिष्कार गरेसँगै समितिमा गणपूरक संख्या नपुगेको हो बैठक बस्न नसकेपछि संचारकर्मीहरूसँग कुराकानीमा नेपाली काङ्ग्रेसका सांसद एवं सार्वजनिक लेखा समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीले अहिले संसद नचलिरहेको समयमा समितिहरू जागरूक हुँदा सांसदहरूलाई चलाउन निका निकाल्न वा निष्कासन सक्ने भएकाले पनि बैठक बोलाइएको बताउनु भएको छ उहाँले राष्ट्रिय समस्याको रूपमा रहेको बेरुजो आर्थिक अनि हिनामिना अनियमितता बारे छलफल गर्न लागे पनि कोरम नपुग्दा बैठक बस्न नसकेको बताउनु भएको छ उहाँले भन्नुभयो अहिले संसद नचलिरहेको समयमा समितिहरू एक्टिभ भएर संसदहरूलाई चलाउनु पर्ने निकास निकाल्नु पर्ने देखिन्छ संसदका समितिले भनेको राष्ट्रिय विषयमा राम्रोसँग छलफल गरेर रा समाधान गर्न सकिन्छ ज्येष्ठ सदस्य सभापति केसीले सबै समितिको सभापति सकेसम्म चाँडो चयन हुनुपर्ने बताउनु भएको थियो हामीले आज अहिले राष्ट्रिय समस्याको रूपमा रहेको बेरुजु जुन छ आर्थिक हिनामिना र अनियमितताको कुरा छलफल गर्न लागेका हौ त्यसमा छलफल गर्ने बैठक बोलाएको भए पनि कोरम पुग्न सकेन त्यसकारण स्थगित भयो सबै समितिमा सभापति सकेसम्म चाँडो आओस् उहाँले भन्नु भएको छ नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विन्द्र निधीले विक्रम सम्म दुई हजार चौरासीको आम निर्वाचनमा सरकारले गराउने बताउनु भएको छ पूर्व उप प्रधान तथा गृह मन्त्री समेत रहनुभएका काङ्ग्रेस नेता निधिले वर्तमान सरकार निर्माण गर्दै गर्दा नै विक्रम सम्म दुई हजार चौरासीको आम निर्वाचन पार्टी सभापति देउवा नेतृत्वको सरकारले गराउने सहमति भएको स्मरण गराउनु भएको छ चालु संसद पाँच वर्ष कायम रहनु नै वर्तमानको सन्दर्भमा स्थिरता कायम रहनु हो यो संसद वर्ष नै कायम निधिले छ विक्रम हुने आम निर्वाचनसम्म नेपालमा वा देशमा तीनवटा प्रधानमन्त्री पाउने छन् संसद विघटन हुने छैन सरकारको नेतृत्व परिवर्तन हुनु अस्थिरता नभएर संसद विघटन हुनु अस्थिरता रहेको उहाँले बताउनु भएको छ

निधि धादिङ पुग्नु भएको थियो नेपाली काङ्ग्रेस धादिङले आयोजना गरेको श्रद्धाञ्जली सभामा काङ्ग्रेसले सभापति शेरबहादुर देउवा सहभागी समेत सहभागी हुनुहुन्थ्यो सभापति देउवाले पञ्चायती व्यवस्थाको समयमा पनि जनताको मत जितेर लोकतन्त्रको पक्षमा काम गरेको काङ्ग्रेसले मलाई प्रेरणाको रूपमा लिनुपर्ने बताउनु भएको छ ए दुई के के भारत बीचको सम्बन्ध कहिले काहीँ केही कारणले सानातिना दरबार भए पनि सम्बन्धलाई स्थायी रूपमा सधैँका लागि कसैले पनि बिगार्न नसक्ने अध्यक्ष ओलीले बताउनु भएको छ नेपाल भारत बीचमा मैत्रीपूर्ण समाजले बुधबार मा गरेको एक अध्यक्ष ओलीले देखिएका विद्यमान समस्या खुलस्त कुराकानी गरेर समाधान गर्नुपर्ने पनि दोहोऱ्याउनु भयो उहाँले न्याय अन्तर्राष्ट्रिय उत्तरदायित्वलाई केन्द्रमा राखेर रा दुई मुलुकले आफ्नो सम्बन्धलाई अगाडि बढाउनु पर्ने बताउनु भयो

बनाएको सम्बन्ध हो यो इतिहासले बनाएको सम्बन्ध हो यो कसैले निर्माण गरेको भन्दा पनि कुनै राज्यले निर्माण गरेको भन्दा त्यसभन्दा अगाडिको सम्बन्ध हो त्यसकारण यो बिगार्न नसक्ने खालको सम्बन्ध हो अब यसलाई खटपट हुन दिन बाँच्छने हुँदैन तसर्थ हामी एक्काइसौँ शताब्दीमा छौँ पारस्परिक सहयोग साथ पारस्परिक लाभको आधारमा एक अर्कालाई सपोर्ट गर्ने कुरा एक अर्काको सम्मानका साथ हामी गरेको हरेकलाई स्थायित्व वा स्वाधीनता प्यारो हुन्छ भन्ने कुरा बुझेर नै हामी एक अर्कालाई मद्दत पनि गर्छौँ म के चाहन्छु भने अर्कोले त्यही चाहन्छ भन्ने कुरा म हृदयमा गरेर आफूलाई जस्तो चाहन्न अर्कोलाई पनि त्यही चाहना हुन्छ भन्ने कुरालाई हृदयमा गर्दै हामी सबै मिलेर अगाडि चाहनुको विकल्प नरहेको कुरामा जोड दिनु भएको छ सर्वोच्च अदालतले क्रियाकलापलाई राजनीतिक उद्देश्य प्राप्त गर्ने औजार बन्न दिन नहुने छ कैलालीको टिकापुरमा भएको हिंसात्मक घटनासँग जोडिएको ज्यान मुद्दाको व्याख्याका क्रममा सर्वोच्चले अपराधले राजनीतिक संरक्षण पाएमा अपराधीहरू समाजमा निष्पिक्री हिँड्ने अवस्था सिर्जना हुने उल्लेख गर्नु भएको छन् सर्वोच्च अदालतले गत सात रहेको फैसलाको

राजनीतिक संरक्षण भए राजनीतिको नै आपराधिकरण था, कैलालीको टिकापुरमा थारू समुदायले गरेको आन्दोलनका क्रममा दुई हजार बहत्तर भन्दै सात भदौ सात गते हिंसात्मक झडप हुँदा सात सुरक्षाकर्मी एक नाबालकको मृत्यु भएको थियो भने सो घटनामा संलग्नको अभियोगमा रेशम चौधरीलाई जिल्ला अदालतले कैलालीले जन्म कैदको सुझाव सुनाएको थियो उक्त फैसलालाई उच्च अदालत तिपायलले सर्वोच्च अदालतले पनि सदर गरेको थियो घटना लगतै फरार रहेका चौधरीले फरार रहेकै अवस्थामा दुई हजार चौहत्तर सालको प्रतिनिधि सभा निर्वाचनमा कैलाली एक पाठ निर्वाचित हुनुभएको छ मुद्दा विचाराधीन रहेकै अवस्थामा जिल्ला अदालतमा आत्मसमर्पण गरेका उनी फैसला कार्यान्वयनका क्रममा जेल बस्नु भएको छन् नेकपा एमालेका महासचिव शङ्कर जनताका पक्षमा कसरी काम गर्न सकिन्छ भनेर पार्टीले गरेको बताउनु भएको छ विरुद्ध विचित्रको मनोविज्ञान देखाउँदै गएको चर्चा गर्दै उहाँले भन्नुभएको छ पार्टी र नेतृत्व विरुद्ध चौतर्फी घेरा बन्दी र आक्रमण गरिए पनि जनतालाई राष्ट्रलाई केन्द्रमा राखेर एमाले अगाडि बढेको छ महासचिव नेतृत्वले वा पार्टी विरुद्ध घेराबन्दी गरिरहेको भए पनि जनता एमालेको पक्षमा रहेको जिकिर गर्नुभयो बेलामा एमालेका केन्द्रीय सचिव एवं सुदूरपश्चिम इन्चार्ज छविलाल विश्वकर्मा कैलाली इन्चार्ज गणेश ठगुलाल लगायतले पनि पार्टी संगठनका बारेमा बोल्नु भएको थियो नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले केन्द्रीय कारागारमा गएर बालकृष्ण खाँडलाई भेट्नु भएको थियो कोइरालाले बुधबार दिउँसो करिब भेट्नु भएको केन्द्रीय कारागारका एकजना अधिकृतले जानकारी दिनुभएको छ कोइराला र खाँड बिचमा आधा घण्टा कुराकानी भएको बताएको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहनुभएका पूर्व गृह मन्त्री खाँड केन्द्रीय कारागारमा रहनु भएको छ

जिल्ला वा गैर जिल्ला वासीहरूको उपचारमा पुगेका व्यक्तिहरूलाई गर्दै आइरहेको संस्था यति बेला स्याङसाका स्याङसाको चापकोट नगरपालिका सुन्तौली टार नौ नौ बेलचौर बेलचौर छ माझी गाउँ निवासी बुबा निलकण्ठ बस्यालका छोरा सुर्गीय विष्णु भस्यालको परिवारको आर्थिक अवस्था निकै नाजुक रहेको हुँदा समाजको तर्फदेखि मृतकका परिवारलाई तथा दुई छोरीको शिक्षा दीक्षाका लागि केही राहत पुगोस् भन्ने हेतुले स्याङ्जा सहयोग समाज सापकोट नगर इकाइ कतारका अध्यक्ष तथा समाजका कार्य समिति सदस्य कल्याण पौडेलको संयोजकमा केही के सहयोग रकम संकलन गरे हजार गरे रु पचास हजार सहयोग रकम हस्तान्तरण गरिएको छ सहयोग साय रकम हस्तान्तरण गर्दै चापकोट नगरपालिकाका नगर प्रमुख नगर देवबहादुर खाँडले सहयोगी समाजलाई सम्मान योग्य कार्य गरेको भन्दै धेरै धेरै धन्यवाद दिँदै स्वदेश तथा विदेशमा हुने दुःख पीडामा मलम लगाउने कार्यले सस्ताको गीमा चाहमा पुगेको पनि बताउनु भएको छ हामी स्थानीय सरकारले गर्नुपर्ने कार्यमा उहाँहरूले देखाएको सदा सहायता सराहनीय भएको भन्दै आपत विपदमा नेपाली मन सधैँ एकै साथ रहने बताउँदै विदेशमा रहे पनि मातृभूमिको प्रति गरेको सहयोग र योगदान प्रति हामी कहिले बोल्न सक्दैनौँ उहाँहरूप्रति धन्यवाद व्यक्त गर्नु भएको छ सहयोग रकम हस्तान्तरण कार्यक्रममा चापकोट नगरपालिका वडा वडा नम्बर कृष्ण प्रसाद सुवेदी चापकोट नगरपालिका प्रशासन शाखा प्रमुख उदय राज देवकोटा संस्थाका पूर्व अध्यक्ष रामु बस्याल उद्योग वाणिज्य संघका अध्यक्ष मणिप्रसाद थनाल चापकोट बजार व्यवस्थापन समितिका अध्यक्ष हेमन्त बराल गण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रबन्धक हरिप्रसाद डोटेल संस्थाका पूर्व सचिव जीवन डुटेल विजयपुर बोर्डिङ स्कुल रामपुर पाल्पाका प्रिन्सिपल नगरपालिका जिन्सी शाखा प्रमुख राम विन महतुवी विष्णु प्रसाद भट्टराई भावना तिमल सिन्हाको रोबरमा सहयोग रकम पचास हजार मृतकका बुवा निलकण्ठ बस्याल श्रीमती रिता बस्याल र छोरीहरू समृद्धि बस्याल सन्ध्या बस्याललाई हस्तान्तरण गरिएको रामु बस्यालले लक्ष्मी टेलिभिजनलाई जानकार दिनुभएको छन् तपाईँ हिँड्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन अर्को समाचारमा पुनः अवस्था गर्दै अहिले भने समाचार युनिटबाट बिदा चाहन्छौ तपाईँ भने हिर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन नमस्कार